हजुर अझै रोइराख्नु भएको बुहारी कसरी बिर्सन सक्छु र छोराछोरी सानो छँदा ल हरिलाल भनेर कसैले एकदाना सुन्तला दियो भने पनि घरमा ल्याएर उसलाई एक केस्रा गरेर सबैलाई दिन्थे पुग्यो भने एक केस्रा गीतालाई पनि दिन्थे उब्रियो भने आफू पनि खान्थे आफूलाई नपुगे पनि उनीहरूले खुसी भएको खाएको देखेर म आफू चित्त बुझाउँथे त्यो बेला मलाई संसारको सारा खुसी मिल्थ्यो तर आज मलाई बा के खाइस् के गर्दैछस् कस्तो छ तँलाई भनेर सोध्ने पनि कोही छैन त्यसैले मन साह्रै विरक्तिएर आयो मैले मन बुझाउन सकिनँ बुहारी बुवा अरू कसैले नसोधे पनि म हजुरको चित्त कहिले पनि दुखाउँदिन म जे खान्छु तपाईँलाई पनि त्यही खुवाउँछु त्यसैले तपाईँ ढुक्क भएर बस्नुहोस् केही कुराको पिर नलिनुहोस् मलाई आफ्नै छोरी सम्झिनुहोस् यदि हजुरले यसरी मन दुखाउनु भयो भने मैले पनि आफ्नो मन सम्हाल्न सक्दिनँ बुवा हिँड्नु म खाजा बनाउँछु हुन्छ बुहारी तिमी बनाउँदै गर म आउँछु हजुर यहाँ एक्लै यसरी नबस्नुहोस् कि हिँड्नुहोस् न एकछिन पछि आउँछु छिटो आउनु है